सर हाम्रो प्रोडक्ट लिनुहोस् न, हाम्रो प्रोडक्ट अरूभन्दा सस्तो छ, हामी सस्तोमा दिन्छौँ सर। हाम्रो प्रोडक्ट अरूभन्दा धेरै सस्तो छ, तपाईँलाई म मिलाएर दिन्छु नि, यस्तो भन्नुहुन्छ बिल्कुल गलत। यस्तो नभन्नुहोस्, यसले गर्दा तपाईँलाई डाउन देखाउँछ। वेलकम द सेल्स साइकोलोजी एपिसोड नम्बर 1। सेल्स साइकोलोजीमा के हुन्छ भने तपाईँले आफूलाई आफ्नो प्रोडक्टलाई सस्तो बताउनु हो भने कस्टमरको अगाडि तपाईँको मोरालिटी आफै डाउन हुन्छ। त्यस कारणले के गर्नुहोस् भने कस्टमरलाई कहिले पनि सस्तो चाहिएको हुँदैन, यो कुरा बुझ्नुहोस्। कस्टमरलाई चाहिएको हुन्छ आफ्नो बजेटमा बेस्ट प्रोडक्ट। त्यस कारणले कस्टमरलाई कहिले पनि खुसी सेल्सम्यानको हिसाबले प्रेजेन्ट नहुनुहोस्। तपाईँले मेरो सस्तो छ, मेरो राम्रो छ, बेस्ट अफर दिइरहेको छु सर, तपाईँलाई डिस्काउन्ट दिइरहेको छु सर, यस्तो भन्नुहुन्छ भने तपाईँको कस्टमरबाट तपाईँले विश्वास आफ्नो गुमाउनुहुन्छ। त्यस कारणले कहिले पनि कस्टमरलाई खुसी सेल्सम्यानको हिसाबले प्रेजेन्ट नहुनुहोस्। तपाईँ एज अ कन्सल्टेन्ट भनेको प्रब्लम सल्भरको रूपमा कस्टमरसँग प्रेजेन्ट हुनुहोस्। जस्तो कि मान्यो तपाईँले कुनै एउटा कार बेच्दै हुनुहुन्छ भने कस्टमरलाई कुन हिसाबको उसको रिक्वायरमेन्ट छ, कुन हिसाबको कार उसलाई चाहिरहेको छ, त्यो हिसाबले तपाईँले डिल गर्नुहोस्। उसको आवश्यकतालाई बुझ्नुहोस्। उसलाई सस्तो कहिले पनि कस्टमरलाई तपाईँ आफै उदाहरण आफ्नो लिनुहोस्। तपाईँलाई के सस्तो र कच्चा पदार्थ कहिले पनि चाहिएको हुन्छ, बिल्कुलै चाहिएको हुन्छ। त्यस कारण तपाईँलाई के चाहिएको हुन्छ, आफ्नो बजेटमा बेस्ट प्रोडक्ट तपाईँले खोजिराख्नु भएको हुन्छ। तपाईँ एउटा कुनै पसलमा जानु बित्तिकै उसले भन्छ यो हाम्रो मार्केटकै सबैभन्दा सस्तो प्रोडक्ट हो, यो दिनुहोस् भन्छ भने तपाईँको मन त्यतिकै खिन्न हुन्छ। किनभने सस्तो मतलब क्वालिटी डाउन, यो भनेको ह्युमन साइकोलोजी हो। त्यस कारणले गर्दा कन्सल्ट एज अ कन्सल्टेन्ट यो भनेको मेन की हो होइन। कन्सल्ट एज अ कन्सल्टेन्ट, कन्सल्ट एज अ प्रब्लम सल्भर। कस्टमरको जे समस्या छ त्यो समस्यालाई समाधान गर्नेतिर तपाईँ लाग्नुपर्ने हुन्छ एज अ सेल्सम्यान है। तपाईँलाई सेल्सम्यान एउटा नर्मल सेल्सम्यानबाट सेल्स मास्टरमा ट्रान्सफर्म हुनुपर्छ भने तपाईँले यो कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। यदि तपाईँले कुनै कस्टमरलाई उसको समस्या के छ त्यो बुझेर उसलाई समाधान गर्नतिर लाग्नुभयो भने कस्टमरले तपाईँसँग ट्रस्ट गर्छ। जब ट्रस्ट बिल्ड हुन्छ तब के हुन्छ, तपाईँको उसँग एउटा राम्रो रिलेसनसिप बिल्डअप हुन्छ। राम्रो रिलेसनसिप बिल्डअपको मतलब के हो, त्यो कस्टमरले भोलिको दिनमा तपाईँको प्रोडक्ट या तपाईँको सर्भिसको बारेमा अरूलाई भन्छ। अरूलाई भनिसके पछाडि तपाईँको मार्केट आफै एक्सपान्ड हुँदै जान्छ। त्यस कारणले कहिले पनि कस्टमरलाई सस्तो, डिस्काउन्ट, मार्केटमा सबैभन्दा सस्तो, कम दाममा दिन्छु भनेर नभन्नु होला। कस्टमरले जुनसुकै पेमेन्ट पनि पे गर्न तयार भइरहेको हुन्छ यदि तपाईँले उसलाई कन्भिन्स गर्न सक्नुभयो भने। तर तपाईँले उसलाई एज अ कन्सल्टेन्ट, एज अ प्रब्लम सल्भर तपाईँले उसलाई डिल गर्न सक्नुपर्ने हुन्छ। त्यस कारणले तपाईँले जहिले पनि के गर्नुहोस् भने कस्टमरको आवश्यकता के छ, कस्टमरले के चाहिरहेछ, उसको समस्या के छ, उसलाई कुन कारणले गर्दा त्यो प्रोडक्ट चाहिरहेछ त्यो कुरा बुझ्नुहोस्। त्यो कुरा बुझिसके पछाडि उसलाई अप्सन दिनुहोस्। यो होइन कि तपाईँसँग जुन प्रोडक्ट छ त्यही उसलाई जबरजस्ती भिडाउँ, डिस्काउन्ट दिएर सस्तोमा, मार्केटमा सबैभन्दा सस्तो, त्यो होइन। त्यो गर्यो भने बिल्कुलै तपाईँको ट्रस्ट एकचोटि वान टाइम सेल गर्नु होला तर भोलिको दिनमा यसले काम गर्दैन। त्यस कारणले अलवेज याद राख्नुहोस्, कस्टमरलाई एज अ कन्सल्टेन्ट ट्रिट गर्नुहोस्। कस्टमरलाई एज अ प्रब्लम सल्भरको रूपमा तपाईँले ट्रिट गर्नुभयो भने तपाईँ सेल्सम्यान, एउटा एभरेज सेल्सम्यानबाट सेल्स मास्टरमा ट्रान्सफर्म हुन सक्नुहुन्छ। आजको यो पहिलो एपिसोड यहीँ एन्ड गर्न चाहन्छु। यसको लागि हाम्रो एपिसोड 1 आज भयो। हाम्रो कन्टिन्युअस सेल्स साइकोलोजीको एपिसोड वाइज एपिसोडहरू आउँदै गर्छ। त्यसको लागि पेजलाई फलो गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। यसका साथै आजको लागि बिदा चाहन्छु।